विनयतासँग केही लिनु पनि छैन र केही दिनु पनि छैन। बरु उल्टो त्यो सकिन्छ भने हेल्प गर्ने, अगाडि बढ्ने काम भोलि अब दाजुभाइको नाता त त्यो आफटामा होला। लगभग चाहिँ तपाईँको विनयता 5-7 दिनमा मेरो विचारमा छुट्नुहुन्छ। तपाईँको यो चाहिँ भविष्यवाणी नै हो। भविष्यवाणी भन्दा पनि मैले तपाईँ करोडौँ कमाउनुहोस् न, तपाईँ अरबौँ कमाउनुहोस् न, तर तपाईँले कमाएको अरबौँबाट तपाईँले 1 रुपियाँ लगेर त्यो अरबौँबाट 1 रुपियाँ लगेर दिनदेखि गरिबलाई लगेर दिनुहोस्, यति सन्तुष्टि मिल्छ तपाईँलाई। तर तपाईँले करोडौँ कमाउनुहोस्, अरबौँ कमाउनुहोस्, त्यसबाट सन्तुष्टि मिल्दैन क्या। सपनाजीलाई पनि आदिले सपोर्ट गरिरहेछ, विनयजीलाई पनि आदिले सपोर्ट गरिरहेछ। बाहिरतिर सुन्छु यसलाई 70, यसलाई 30, यसलाई 30, यसलाई 70। मिडिया पनि त्यही हिसाबमाथि तपाईँको ऊ भएको कि भन्ने मलाई त्यो अहिले यो मिडियाले पनि किन यसरी यो भूमिका खेलिरहेको हो होइन। जे तथ्य छ त्यो कुरा लिएर आइदिए भइगयो नि। बस्नेतले पनि वकिल लाउनु भएको छ। लयर त नभइकन कामै छैन नि। साइबर क्राइममा त लयर चाहियो। के भन्नु भएको छ? वकिलसँग त्यो अब तपाईँको यस्तो हो, अहिले अहिले लगभग तपाईँको 4 जना बहिनीहरूलाई पढाइरहेको छु। 3 जना थिए, 2 जना के अरे 3 जना कलेज पढ्छन्, 1 जना स्कुल पढ्छन्। सुख परेको बेला प्लिज कसैले पनि नसम्झिनुहोस्, तर जति दुःख परेको छ दुःख परेको बेला चाहिँ मलाई सम्झिनुहोस्। मैले सोचेको, मैले जानेको, मैले जति सक्छु त्यति म साथ दिन्छु। बर्थडे भनेको त जाँड रक्सी खाएर रेस्टुरेन्टमा बसेर उडाएर यसरी सघाउनु भन्दा पनि दिनदेखि गरिबमा गएर बनाउनु पो सबभन्दा राम्रो हुँदो रहेछ त। हामीले हालेको फोटो, हामीले त्यो मिडियामा दिएको त्यो चिजले गरेर त्यसको प्रभाव कति राम्रो पऱ्यो हेर्नुहोस्। राम्रो कामको तपाईँको कम्पिटिसन परोस्, तपाईँले राम्रो गर्ने कि समाजसेवा, मैले राम्रो गर्ने कि, मैले धेरैलाई पढाइदिन सक्ने कि, तपाईँले धेरैलाई पढाइदिन सक्ने कि, यो मान्छेको मनमा आओस् न। यो पो सबभन्दा ठुलो कुरा हो। अहिले देखिरहेको छौँ उसँग लडिरहेको छौँ। वी अल आर नेपाली। हामीले कसैलाई दुःख पर्दाखेरि गर्ने, कसैले कसैलाई लडाएर केही फाइदा छैन। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। म दीपक गुरुङ भने आज पनि हामी एउटा विशेष फलोअप भिडियोको लागि उपस्थित भएका छौँ। कुराकानीका लागि हुनुहुन्छ सामाजिक अभियन्ता साथै समाजसेवी सुनिल केसी हुनुहुन्छ र विशेष गरी उहाँले चाहिँ विनयजङ र सपनाको विषयमा विभिन्न फलोअपहरू दिँदै आउनु भएको छ भने हिजो माइतीघरमा एउटा प्रदर्शन भयो, जुन प्रदर्शन देश विकासको लागि नभएर एउटा समाजसेवामा चाहिँ खटिएका एकजना व्यक्ति जसले चाहिँ एउटा ह्यारेसमेन्ट वा अभद्र व्यवहारको कारण चाहिँ उहाँ हिरासतमा हुनुहुन्छ, विनयजङ बस्नेत। उहाँको रिहाइका लागि चाहिँ एउटा माइती घर नै तातिएको थियो र त्यस क्रममा कतिपय अभियन्ताहरू जेलसम्मको यात्रा वा जेल पनि जानु पर्यो भनेर पनि समाचार आइरहेका थिए। यस विषयमा रहेर विनयजङलाई अब थप मुद्दाहरू पनि लाग्ने, एकपछि अर्को जुन अभद्रपछि फेरि साइबर क्राइमको मुद्दा थप गरिएको थियो। त्यससँगै उहाँको मोबाइलमा चाहिँ केही फोटोहरू पनि भेटिएको भन्ने पनि कुराहरू आएका थिए र यससँगै साइबर क्राइमसँगै अब थप मुद्दाहरू पनि अझै लगाउने भन्ने कुराहरू बाहिर आइरहेका छन्। यस विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। कुराकानीका लागि तपाईँहरूले देख्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ पक्कै पनि, र म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, हजुरलाई स्वागत छ। हस्, धन्यवाद देवजी। हिजोको प्रदर्शन केका लागि थियो माइती घरमा? तपाईँ पनि जानुभएको थियो? म हिजो ती प्रदर्शनमाथि थिइनँ। प्रदर्शन छ भनेर मलाई थाहा थियो, जानकारी थियो। म ती अलिकति अब किनभने यो केस अलिकति कानुनी हिसाबमा गइरहेको छ। अदालत, त्यसपछि पुलिस चौकी टेकोदेखि लिएर सरकारी वकिल कार्यालयदेखि लिएर म ती लगभग 11 बजेदेखिबाट सरकारी वकिल कार्यालयमा थिएँ हिजो। विनयतालाई झन्डै 1-1:30 बजे त्यहाँ लिएर आइपुर्यायो। म ती किनभने अब सबैजना आन्दोलनमा गएर पनि भएन, अब कानुनी बाटो छ। कानुनी विनयजङ बस्नेतलाई चाहिँ सिडिओ कार्यालय ल्याइएको हो हिजो सरकारी कार्यालय, त्यसपछि सिडिओ कार्यालय लगेको हो। पहिला सरकारी कार्यालय लिएर आयो। मैले भन्दैछु तपाईँलाई त्यही कुरा। म हिजो 1.5-2 घन्टा चाहिँ त्यहाँको वकिलहरूसँग छलफलदेखि लिएर के कस्तो छ यसको सबै कुराहरू हामीलाई पनि थाहा छैन, कानुनी बाटोहरू। त्यो हिसाबले गर्दाखेरि लगभग म 11 बजेदेखिबाट 1 बजेसम्म त्यहाँकै वकिलहरूसँग छलफलमा, अरू साथीभाइहरूसँग पनि छलफलमा बसेँ र 1:30 बजे विनयदाईलाई लिएर आएपछि चाहिँ म झन्डै 1 घन्टा 1.5 घन्टा जति चाहिँ विनयदाईसँग कुरा गरेँ र साथीहरू चाहिँ माइतीघरबाट आन्दोलन थप त्यहाँबाट चाहिँ प्लस फेरि सरकारी वकिल कार्यालयमा त्यहाँ साथीभाइहरू आउनुभयो। म त्यो आन्दोलनमा थिइनँ सर। म ती विनयदाईसँग केही कुरा हुन्छ नि, अब उहाँको के छ कसो छ हरेक कुरा फेरि बुझ्नु पऱ्यो। सबै कुरा सबैजना सबैतिर लागेर मात्र पनि भएन। मैले त्यो अर्को बाटो समातेको भएर म त्यो 11 बजेदेखिबाट सरकारी वकिल कार्यालयमा लगभग उहाँसँग 1.5-2 घन्टा उहाँ र म छलफल गर्ने क्रममा 1.5-2 घन्टासम्म के कुराकानी भयो त विनयजङसँग? सरकारी वकिल कार्यालयमा त्यो थप धेरैजना मान्छेहरू अरू पनि लिएर आएको हुन्छ। विनयदाई सँगसँगै अरूको अब मुद्दा चलाउनु पऱ्यो, फैसला चलाउनु पऱ्यो, सरकारी वकिल कार्यालयमा लिएर नि लाने हुन्छ। अरू फेरि अरू विभिन्न तपाईँको काठमाडौँको धेरै ठाउँको त्यहाँ लान्छ। त्यो हिसाबले गर्दाखेरि पालाउनलाई गाह्रो पनि हुन्छ होला। त्यो हिसाबले गर्दाखेरि त्यही दुःख सुखको कुराहरू के छ कसो छ, तपाईँ कसरी अब भोलिको दिनमा अब हुन्छ नि, हामीले भनेको हाम्रो ठाउँबाट अब तपाईँको नातिनुहोस्, हामी तपाईँलाई साथ दिनको लागि जहिले पनि तत्पर छौँ। जहिले पनि तपाईँलाई त्यही अब तपाईँ ह्यारेसमेन्ट तपाईँ के अरे जुन चाहिँ केसले गर्दा भोलिको दिनमा तपाईँ त्यही तल पर्नु होला।
यो पनि त्यो कुराहरू धेरै नसोच्नु, धेरै फेरि डिप्रेसनमा गइन्छ मान्छे धेरै सोच्यो भने। त्यो हिसाबले गर्दाखेरि तपाईँको के छ अब त्यहाँ फेरि लत्ता कपडाको के छ, खाने अवस्था के छ, शारीरिक अवस्था के छ, हरेक कुराहरू म त त्यस्तै कुरा गरेर नि विनय दाइसँग बसेको थिएँ। म त्यो आन्दोलनमा थिइनँ। हिजोको आन्दोलन भइसकेपछि केही अभियन्ताहरू पनि प्रहरीले पक्राउ गरे। मैले सुने एकजना बहिनीलाई पक्राउ गरे हो। एकजनालाई लगेर सिंहदरबार प्रहरी चौकीमा लगेको, तर एकैछिन पछि फेरि तुरुन्तै 15-20 मिनट पछि त्यो त्यस्तो लाने कुरा भन्दा पनि त्यो एउटा डिस्कस जस्तो के भयो भने मैले पनि सुनेको हो। त्यो हुँदाखेरि चाहिँ म तल सरकारी वकिल कार्यालयमै थिएँ। अनि पछि म तपाईँको यता फेरि अन्नानगरमा एउटा वकिललाई भेट्नलाई पनि आइपुगेँ होइन। अनि एउटा भाइसँग पनि मेरो व्यक्तिगत काम पनि थियो। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको एकैछिन राखेर 15-20 मिनट पछि चाहिँ यसो सोधपुछ के छ कसो छ भनेर बाहिर राखेर सोधपुछ भयो अरे भन्ने मैले पनि सुनेको हो। र पछि म पनि सिंहदरबारसम्म चाहिँ के कस्तो रहेछ भनेर बुझ्न गएको थिएँ। त्यतिखेर म जाँदाखेरि चाहिँ लगभग बहिनीहरू बाहिरै थिए। एकजना बहिनीलाई ऊ भएको रहेछ, ऊ बहिनी बाहिरै थियो। त्यसपछि ऊ तुरुन्तै रिहाई भयो। भनेपछि हिजो के कुराकानी भयो विनयजङले? अब थप मुद्दा फर्दर प्रोसेसहरू के हुँदैछ? विनय दाइले ती अब मसँग थिए भाइ अब तिम्रो सबभन्दा धेरै तिम्रो पनि एउटा विश्वास लाग्ने पात्र हो, तिमीलाई पनि यो कानुनी बाटोहरू धेरै कुराहरू के कसरी अगाडि बढ्नुपर्छ, कसरी के गर्नुपर्छ थाहा होला भन्ने कुराहरू गर्नुभयो। अब मेरो सिद्धान्त भनेको मैले बारम्बार भनिरहेको छु दिपजी, म यहाँ कसैलाई पनि पक्ष र विपक्षी बनाएर म हिँडिरहेको पनि छैन र मलाई कोहीसँग केही लिनु पनि छैन। नम्बर 1 यो सबैजनाले यो कुरा चाहिँ जानकारी लिए हुन्छ। मलाई भोलि कोहीसँग दुश्मन लिनु, कोहीसँग साथी बनाऊ, एउटा म ती सबैजनालाई कमाउँ, सबैजनालाई एउटा गल्ती भइहाल्यो त्यो गल्तीबाट त्यो एउटा छुटकारा दिएर कमसेकम एकचोटिलाई त्यो मौका दिने मान्छेलाई त्यतिसम्म ती माफ दिउँ, एकचोटि ती मान्छेलाई गरिदिउँ भनेर म त्यो सोच र त्यो उद्देश्य लिएर हिँडेको हो। मलाई भोलि विनय दाइले के गर्नुहुन्छ, विनय दाइले भोलि मलाई सपोर्ट गर्नुहुन्छ, विनय दाइले भोलि मलाई हाई गर्नुहुन्छ भनेर म त्यो लोभ लालच एक त मलाई त्यो चाहिँदा पनि चाहिँदैन र म त्यसरी अगाडि बढ्ने मान्छे पनि होइन। मैले बारम्बार भनेको छु हिजोका पास्टहरू, हिजोको किनभने मान्छेको इतिहासहरू बारम्बार मैले भनिरहेको छु पढ्नुपर्छ भनेको कारण त्यही हो। इतिहासले धेरै कुराहरू जनाउँछ। म पनि विगतमा धेरै कामहरू त्यस्तै गर्दै आएको। मैले तपाईँलाई विगतमा यसको फलोअप कुरामा किनभने म एउटै विषयमा धेरैचोटि मान्छेलाई बोलेको, किन धेरै बोलेर होला, किन यो भन्दाखेरि मैले त्यो कुरामा त्यो डिपली आफै लागेर मैले तपाईँलाई अहिले पनि भने 11 बजेदेखिबाट 2-3 बजेसम्म त 3-4 घन्टा त म झन् सरकारी वकिल कार्यालयमा 4-5 घन्टा हिजो नै आफै छु। त्यो हिसाबले गर्दाखेरि म आफू लागेको पनि छु र एकचोटि गल्ती भएपछि ती कमसेकम माफ दिउँ। गल्ती मान्छेलाई माफ दिनु नै सबभन्दा ठुलो कुरा हो। हुन त अब माफ दिएर पनि हुँदैन दिपजी, किनभने कानुनी बाटोमा गइसकेको छ। कानुनी बाटोमा गइसकेपछि तपाईँको कसैले माफ दिएर हुनेवाला पनि केही पनि छैन, किनभने कानुनबाटै अब त्यसको उपचार खोज्नुपर्छ। पक्ष विपक्ष होला आफ्नो ठाउँमा छ। अब सरकारी मेरो विचारमा अब तपाईँलाई एउटा कुरा खुसीको कुरा पनि एउटा कुरा मलाई लागेको कुरा चाहिँ म तपाईँलाई भन्छु। अब लगभग 2-4 दिनमा विनय दाइ पनि सायद छुट्नुहुन्छ होला। र अब अर्को एउटा भने मैले यो सेरोफेरोमा मैले 2टा विषयमा लगभग बोलेको थिएँ, एउटा सदिक्षा बहिनीको र एउटा विनय दाइको बारेमा। सदिक्षा बहिनीको लगभग एकजना ती हिरासतमा हुनुहुन्छ, समातियो रे 3-4 जना फरार छ। त्यतापट्टि नजाऊ। मैले भन्न खोजेको थिएँ जुन केसमा आफू बोलेको छ, जुन कुरा आफूलाई थाहा छ, मान्छेले त्यो बारेमा आफूले बोल्दाखेरि सबभन्दा ठुलो कुरा हुन्छ। मलाई आफूलाई त्यो लाग्छ, किनभने बाहिर विभिन्न हामीले देखिरहेको छौँ कुनै कुरा आफूलाई थाहा हुँदैन, कसैको केही थाहा हुँदैन, घटना के हो थाहा छैन, अगाडि के हो पछाडि के हो थाहा छैन, भेट्न गएको छैन, न थाहा छ न के छ। त्यत्तिकै हावा ताल्न बोल्नुभन्दा पनि मान्छेसँग जे कुरामा बोलिन्छ अलिकति थाहा भएर बोलिँदाखेरि त्यसले एउटा मान्छेको चरित्र हत्या हुन पनि कम गर्छ। मान्छेको किनभने चरित्र हत्या भनेको धेरै ठुलो कुरा हो कि, बुझ्नु भएन? मान्छेको इज्जत भनेको हत्तपत्त कमाएर एकचोटि आउँछ, एकचोटि आइसकेपछि त्यो गुमेपछि धेरै मान्छेलाई फेरि त्यो उपलब्धि भएर त्यो इज्जत कायम राख्नको लागि धेरै गाह्रो पर्छ क्या दिप सर। त्यो हिसाबले गर्दाखेरि मैले यहाँ कसैको पनि कुरामा मैले सपोर्ट गरिदिएर केही हुने, मैले नगरिदिएर केही हुने, मेरो एउटा भूमिका, मेरो एउटा ती नाता, मेरो एउटा त्यो म मानवता भएको नाताले गर्दाखेरि दुःखमा परेको बेला कमसेकम एउटा साथ दिउँ। चिनेको मान्छे हो, नचिनेको मान्छेको लागि त मान्छेलाई साथ दिएर हिँड्छन् भने कुनै मान्छेले मान्छेको लागि जनावरको लागि काम गरेर हिँड्छन्। हरेक कुरामा तपाईँको काम गरेर हिँडिरहेको हामीले देखिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि चिनेको मान्छेलाई एकचोटि साथ दिउँ। मैले अघि पनि भने मलाई विनय दाइसँग केही लिनु पनि छैन र केही दिनु पनि छैन, बरु उल्टो त्यो सकिन्छ भने हेल्प गर्ने, अगाडि बढ्ने काम। भोलि अब दाजुभाइको नाता त त्यो आफ्नो ठाउँमा होला। मलाई त यहाँ कसैको पनि वाद विवाद लिएर त्यसरी त्यो तपाईँको मैले 1-2वटा मिडियामा पनि हेरेँ अभियन्ताहरू यहाँ त्यहाँबाट। म प्लिज एउटा कुरा के भन्छु भने म त्यस्तो अभियन्ता पनि होइन, म काम गरेर सिक्दै हिँड्दैछु हो। मैले हिजोको दिनमा यसमा धेरै वर्ष धेरै समय बिताएँ होला आफ्नो ठाउँमा, तर म त्यस्तो धेरै भोगेको त्यस्तो जानेको मान्छे म प्लिज होइन। म पनि सिक्दैछु, अगाडि बढ्दैछु। मैले एउटा मानवताको नाता मान्छेलाई दुःख पर्दाखेरि एउटा सहयोग गरिदिनुपर्छ भन्ने मेरो धर्म, मेरो आत्माले भनेको भएर म ती हाँस्दै अगाडि बढेको हो दिपजी। जुन खालको चाहिँ माइती घरमा प्रदर्शन भयो होइन, हो यो प्रदर्शन चाहिँ यो अहिलेको यो कानुनले नै हेरिरहेको अवस्थामा, अदालतले नै हेरिरहेको अवस्थामा माइती घरमा प्रदर्शन गर्नु चाहिँ
खासै अर्थ थिएन भन्ने प्रदर्शन गर्नेहरूको पनि अब सबैजनाले त्यो कुरा भनेको अब संविधानमा त्यो कुराहरू छुटपन छ आफ्नो के छ कसो छ भनेर माग गर्नु भनेको त्यो ठुलो कुरा पनि हो सबले आफ्नो तरिकाले काम गर्ने हो मैले आफ्नो तरिकाले काम गरेँ उहाँहरूले आफ्नो तरिकाले काम गर्नुभयो उहाँहरूलाई पनि लाग्यो होला यो यस्तो ठुलो थिएन यति समय किन बस्नुभयो अलिकति चाँडै छुटकारा भएको हुन्थ्यो भन्ने आम मान्छेले आफ्नो मान्छेले त्यो सोच्नु भनेको स्वाभाविक पनि हो किनभने तपाईँको एउटा कुरा के हुन्छ भने दिपजी जस्तोसुकै जे भए पनि अब उहाँ पर्नु भएको छ बस्नु भएको छ सबैलाई थाहा छ नि त तर ती एकमाथि एक अर्को मुद्दा थपिँदै गयो त्योभन्दा पनि तपाईँको ती एउटा ती अब उहाँहरूले भन्नुभयो होला यसको ती एउटा ती छानबिन राम्रो तरिकाले होस् भोलिको दिनमा त्यो जति बस्नु भएको थियो त्यति अब पुगिसक्यो त्यो माथि पनि थपिँदैछ भन्ने ती हरेक कुराहरू आइसकेपछि उहाँहरूलाई चित्त नबुझेपछि मान्छेले आफ्नो आवाज त राख्न पाउँछ नि बन्दुक बारुद त्यो तपाईँको पड्काएर पो हिँड्न पाइएन त मान्छेले आफ्नो आवाज त सशक्त हिसाबले राख्न पाउँछ नि त आवाज त त्यो कुरा हाम्रो राख्न पाइन्छ भनेर संविधानमै छुट छ किनभने सबभन्दा ठुलो कुरो एउटा कुरा तपाईँलाई याद गरौँ किनभने आवाजभन्दा ठुलो कुरा चाहिँ अरू केही पनि रहेन छैन मैले पनि बुझेँ हिजोका दिनमा तपाईँले आफैलाई पनि थाहा छ तपाईँहरूको मिडियाबाट कभरेज पनि भयो हिजोको दिनमा चाहिँ तपाईँको गुठी विधेयक पनि त्यही आवाजले जनताले रोकेका हुन् त्यो हिसाबले गर्दा सबै कुरा त्यो रोकिन्छ होइन कमसेकम आफूलाई चित्त नबुझेको कुराहरू चाहिँ उहाँले प्रदर्शनमा राखेर यस्तो हो हाम्रो कुराहरू यो हो यो कुरामाथि सबैलाई छानबिन हुनु पर्यो यो भनेर उहाँहरूले आफ्नो माग राख्नु भएको त्यसलाई चाहिँ मैले त्यस्तो त्यो धेरै त्यो नराम्रो गर्नुभयो अनिश्चित हो त्यो नराम्रो हो भनेर मैले भन्ने कुरा भएन त्यो आफ्नो तरिकाले आफूले काम गर्न पाइन्छ त्यसमा मेरो चाहिँ भनाइ केही पनि छैन उहाँहरू जे गर्नु भएको छ आफ्नो हिसाबले गर्नु भएको छ स्वतन्त्र अभिव्यक्ति राख्न सबैले पाउँछ एकदम मजाले अदालत र नि प्रहरीले गरिरहेको काममा चाहिँ अहिले किन चाहिँ प्रदर्शनै गरिहाल्नु पर्थ्यो र भन्ने खालको एउटा तर्क आइरहेका थियो भने त्यो सही कुरा हो कतिपयले चाहिँ ठिकै हो यहाँ त तपाईँको कस्तो पनि छ भने मैले त अहिले यसो हेर्छु तपाईँहरूले मिडियामा हाल्नुहुन्छ फेसबुकमा कहिलेकाहीँ यसो आफूलाई फुर्सद भएको बेला कमेन्टहरू हेरिन्छ अरूहरू यताउता देखिन्छ आधीपछि एउटाको लिएको छ आधीपछि एउटा लिएको छ मैले यो कुरा चाहिँ एकदम तपाईँसँग पनि मैले भन्नै पर्ने हुन्छ यसले मलाई भोलि गएर राम्रो हुन्छ या नराम्रो हुन्छ थाहा छैन मैले अघि पनि भने दिएपछि मलाई कोहीसँग लिनु पनि छैन र कोहीसँग दिनु पनि छैन मलाई भोलि त यही चिज किनभने कतिपय कुराहरूमाथि तपाईँको देखिसकेपछि अगाडि फेस टु फेस बोलिदिनु त्यो सबभन्दा राम्रो हो जस्तो लाग्छ मैले तपाईँको पछाडि गएर कुरा काट्नु र तपाईँलाई अगाडि राखेर त्यो दिउजी तपाईँको गल्ती कमजोरी यो छ है तपाईँले सुधार्नुहोस् है अथवा तपाईँले मलाई भनिदिनु भने द्याट्स गुड त्यो धेरै राम्रो हो सुनिल भनेको यस्तो छ उस्तो छ भनेर पछाडि गएर भनिदिनु भयो भने त्यो त राम्रो भएन नि त त्यो हिसाबले गर्दाखेरि अहिले मैले विगत हेरिरहेको छु सपनाजीलाई पनि आदिले सपोर्ट गरिरहेको छ विनयजीलाई पनि आदिले सपोर्ट गरिरहेको छ बाहिरतिर सुन्छु यसलाई 70 यसलाई 30 यसलाई 30 यसलाई 70 मिडिया पनि त्यही हिसाबमाथि तपाईँको ऊ भएको कि भन्ने मलाई त्यो अहिले त यो मिडियाले पनि किन यसरी यो भूमिका खेलिरहेको हो होइन जे तथ्य छ त्यो कुरा लिएर आइदिए भइगयो नि होइन र कसैको पक्ष र विपक्ष त मिडियाले लिनुपर्छ भन्ने आवश्यकता छैन मिडियाले त जे कुरा देखेको छ त्यो देखाइदिनु हो नि त मैले सुन्दै आएको छु म आफै आँखा अगाडि भएको बेला म प्रत्यक्ष भन्थे पनि मलाई भन्नको लागि त्यति ऊ पनि लाग्दैन किनभने मलाई कोहीसँग केही लिनु पनि छैन र मलाई भोलि एकदम हाइलाइट भएर अगाडि बढेर ती भोलि मेरो यो कम होला कि त्यो कम होला कि भनेर म त्यसरी सोचेर हिँडेको पनि छैन एउटा मानवताको नाताले दुःख पर्दाखेरि साथ दिउँ जसलाई पनि विनय दाइको ठाउँमा अरू कोही मैले चिनेको मान्छे भयो भने मैले साथ दिन्थेँ मैले तपाईँलाई पहिला पनि भने सायद तपाईँ नै भएको पनि म साथ दिन्थेँ मेरो काम चाहिँ कतिखेर देखिन्छ भने दिपजी म दुःख परेको बेला अरू बेला भनेको त तपाईँ आफ्नो पाराले काम गर्नुहुन्छ दुःख पर्दा मात्रै तपाईँले सम्झिनु भन्ने भएको छ मैले एकदम मलाई सुख परेको बेला कसैले पनि नसम्झिनुहोस् प्लिज मेरो यो त हेर्नुहोस् यो मैले आजदेखिबाट नि यो त मैले भन्न थालेको 10-12 वर्ष भयो मलाई सुख परेको बेला प्लिज कसैले पनि नसम्झिनुहोस् तर जति दुःख परेको छ दुःख परेको बेला चाहिँ मलाई सम्झिनुहोस् मैले सोचेको मैले जानेको मैले जति सक्छु त्यति म साथ दिन्छु म धेरै एकदमै ठुलो मान्छे भनेर पनि छैन म आम सर्वसाधारण हो तपाईँहरू जस्तो म पनि त्यस्तो तर मेरो क्षमताले मेरो योग्यताले मेरो हरेक कुरा मैले जति भ्याउन सक्छु म त्यति गर्छु म बोल्ने होइन काममा विश्वास राख्ने मान्छे हो म बोलाइलाई चाहिँ तपाईँको पटक्कै गन्दिनँ हो कस्तो कुरामाथि बोल्नुपर्छ भने कुनै कुरामा तपाईँको लागि न्याय माग्नुपर्ने छ हिजोको जस्तै निर्मला काण्ड भयो अथवा त्यो भगीरथी काण्ड भयो त्यस्तो कुरामा आवाज निकालेर अलिकति प्रशासनलाई गल्ती कमजोर तिमीहरूको यहाँ छ तिमीहरूले दिन अरूलाई त्यो कारबाही गर भन्ने कुरामा त्यस्तो भनेको चाहिँ ठिक छ तर जे पाए त्यही विषयमा बोलेर जे पाए त्यही बिचमा चाहिँ आफ्नो पनि आफ्नो वेट झारेर बोलेर चाहिँ मलाई ठिक हुन्छ जस्तो लाग्दैन मान्छेले भनेको परेको बेला गर्न सक्नुपर्छ विनयजी होस् अथवा राम होस् लक्ष्मण होस् जोसुकै होस् एबिसिडी यो केसमा मैले चिनेको मान्छे यदि त्यहाँ परेको रहेछ भने म जसको लागि पनि जान्थेँ मेरो उद्देश्य त त्यो हो मलाई भोलि कोहीसँग केही लिनु पनि छैन दिनु पनि छैन मैले अघि पनि तपाईँलाई भनिहालेँ यो कुरा मैले बारम्बार यो कुरा भनिरहेको हुन्छु होइन त्यो हिसाबले गर्दाखेरि मिडियाहरूले पनि यस्तो कुराहरू सोच्नुपर्छ मिडियाहरूको पनि मैले कमी कमजोरहरू धेरै देखिरहेको छु अहिले यो विगतमा आएर जातवादको विषयलाई लिएर तपाईँको लडाउने यो त्यो मैले यो कुराहरू पनि अहिले मिडियामा बोलिरहेको मिडियामा आइरहेको मिडियाको त्यो काम होइन नि त्यतापट्टि नजाउँ हामी होइन मैले भन्नु खोजेको तपाईँ जातीयपट्टि त जाने कुरा नै हो कोही पनि तपाईँको कुनै पनि हामी भनेको वी अल आर नेपाली हामीले कसैलाई दुःख पर्दाखेरि गर्ने हो
कसैले कसैलाई लडाएर केही फाइदा छैन कसैले कसैलाई पेलेर थिचेर नागे गरेर मैले तपाईँलाई नराम्रो गरेर के पाउँछु दिपजी एकछिनको लागि मेरो घमण्ड तपाईँको त्यो एकछिनको लागि चाहिँ तपाईँको मलाई एकछिन चाहिँ तपाईँको होला होइन त्यति मात्र होइन शान्त होला होइन तर साँच्चीकै सोच्ने भने त त्यो कुरा छैन नि त्यो हिसाबले गर्दाखेरि सबैजना मिलौँ सबैजना अगाडि बढौँ राम्रो काम गरौँ राम्रो काम गरे मैले भन्छु नि बारम्बार हामी जस्तो आयो त्यस्तै जानुपर्छ के दिपजी यहाँ कोही पनि तपाईँको पुरै म सधैँभरि बाँच्छु भनेर सधैँभरि उलिएर कोही पनि आएको छैन क्या सबैलाई परेको बेला गरौँ न सबैलाई परेको बेला गरौँ सबभन्दा राम्रो कुरा त त्यो होला नि त त्यो हिसाबले गर्दाखेरि यहाँ लडाउने झगडा गर्ने कसैको पनि वाद विवाद नलिरौँ क्या हामी सबैजना नेपाली हो नेपाली बसेर नेपालीलाई दुःख परेको बेला साथ दिउँ हौसला दिउँ राम्रो काम गरौँ झै झगडा गरेर उसले उसलाई भनेर हामीले केही पाउने पनि होइन आखिरमा त्यो एकछिनको तपाईँको मुखको रिसको बोली मात्र बोलिन्छ मुखको बोली मात्र बोलिन्छ त्यसले त फाइदा केही पनि छैन नि त त्यो हिसाबले गर्दाखेरि हामी भनेको चाहिँ तपाईँको जहिले पनि हेर्नुहोस् जसलाई पर्दाखेरि पनि जो दुःखमा परेको छ त्यसलाई चाहिँ तपाईँको उठाउने काम गरौँ के माथि उठाउने काम गरौँ त्यो चाहिँ सबैभन्दा ठुलो धर्म मैले बारम्बार भनेको छु नि मन्दिरमा गएर मात्र घन्टी बजाएर धर्म हुँदैन दिपजी मन्दिरमा गएर फुल चढाएर मात्र धर्म चाहिँ हुँदैन म चाहिँ त्यो उद्देश्य मान्नेवाला छैन र मलाई मेरो बुवा आमाले मलाई बिहा सानोदेखि नै मलाई संस्कार मलाई हरेक कुराहरू चाहिँ यसरी यो गर्नुपर्छ भनेर सिकाउनु भयो म आजको दिनमा चाहिँ त्यही सिक्दै आएँ होइन मलाई नत्र बेटी अहिले विनय दाइको भन्नुहोस् न हिजो म 11 बजेबाट झन्डै 3-4 बजेसम्म 3-4 घन्टा 4-5 घन्टा त्यही उभिएर बसेँ मलाई जानै पर्थ्यो कसैले हिजो चाहिँ रुनुभयो भन्ने मसँग धेरै बेर रुनुभयो एकदम धेरै बेर रुनुभयो एकदम धेरै बेर रुनुभयो केहीजनाले खिच्नु पनि भएको रहेछ अब माथिबाट अलिअलि सर्ट खिच्नु भएको रहेछ तर मसँग त धेरै बेर रुनुभयो मसँग किनभने दुःख पनि पोख्नु भयो होइन अब होला दाइ तपाईँ टेन्सन नलिनुहोस् अब भोलिको दिनमा तपाईँले यसलाई बिर्सिएर तपाईँ अगाडि बढ्नुहोस् राम्रो काम गर्नुहोस् होइन किनभने मान्छेबाट गल्ती कमजोरी हुन्छ गल्ती कमजोरी भएर त्यसबाट सिक्ने हो भोलि ला म बर्बादै भयो भने भोलि फेरि खान थाल्नु भयो अगाडि बढ्नु भने तपाईँ खत्तम हुनुभयो तपाईँलाई भोलि कसैको पनि साथ र सहयोग आउँदैन तपाईँले यसबाट चाहिँ सबभन्दा ठुलो पाठ सिक्ने हो मैले पनि कुनै गल्ती गरेको छु त्यो गल्तीबाट सबभन्दा ठुलो पाठ सिक्ने हो र तपाईँले पनि त्यही हो हामीले भन्दाखेरि अब खत्तमै हुनुहोस् तपाईँ भोलि डिप्रेसनमा जानुहोस् तपाईँ भोलि ती बिरामी हुनुहोस् भनेर त हामीले भन्ने कुरो त भएन तपाईँ उठ्नुहोस् अगाडि तपाईँको लागि चाहिँ साथ दिनु पऱ्यो सहयोग गर्नु पऱ्यो भोलि चाहिँ तपाईँ व्यवहारिक लासको लागि कसरी सहयोग गर्नुपर्छ त्यो व्यक्तिगत मैले जसरी सक्छु म पनि मेरो व्यक्तिगत हिसाबले जसरी सक्छु म गर्छु र म बोल्छु पनि र गर्छु पनि जति सक्छु धेरै थोरै मैले आफ्नो क्षमताले जति सक्छु त्यति पनि गर्छु तपाईँ कुनै कुरा नलिनुहोस् तपाईँलाई अझ पनि साथ दिने मान्छेहरू छन् तपाईँ यति मात्र हो तपाईँ आजको दिनमा चाहिँ अब तपाईँ चाहिँ यो चिजबाट तपाईँ सुध्रेर अगाडि बढ्नुहोस् राम्रो गर्नुहोस् भोलिको दिनमा आम मान्छेलाई समाजसेवी भनेको त्यो गल्ती कमजोरी भए पनि मान्छेले त्यो गल्तीबाट धेरै कुरा सिकेर त्यो आउँछ भनेर को विनयजङ बस्नेत भनेर एकचोटि साँच्चीकै मान्छेहरूलाई तपाईँले चिनाउनुहोस् तपाईँले चाहिँ अब चिनाउन पर्ने नै छ किनभने तपाईँलाई आम मान्छेले के भनेका छन् कसो भनेका छन् त्यो चिजहरू चाहिँ तपाईँले अब मेटाउँदै लानुपर्छ तपाईँले जुन चाहिँ दारू खाएर बोल्नुभएको थियो जुन चाहिँ दारू खाएर गल्ती गर्यो भने आम मिडियामा तपाईँले जुन देखेको छ त्यो कुराहरू चाहिँ होइन मलाई हिजो यस्तो यस्तो थियो अब चाहिँ मैले यो गर्छु भनेर तपाईँ राम्रो काम गरेर जानुहोस् मैले बारम्बार भनेको छु दिपजी हामीले 18-20 वर्ष काम गऱ्यो हाम्रोभन्दा पनि राम्रो काम चाहिँ विनयजङ बस्नेतले र सपना बहिनीले गरेको थियो भनेर मैले बारम्बार भन्छु किन राम्रो कामको लागि प्रशंसा पनि गरौँ कसैले राम्रो काम गरेछ भने नराम्रो गरेछ भने त्यो सुटुक्क नबोलौँ सबको अगाडि किन गाली गर्नु पऱ्यो भन्नु न बोलौँ तपाईँको गल्ती कमजोरी यो छ तपाईँ सुध्रिनुहोस् मान्छेको दायित्व एउटा भनाइ त त्यो हुन्छ होला नि त एउटा मानव भएर जन्मिसकेपछि मानवता भनेको के हो मानवीय धर्म भनेको के हो त्यति बुझ्नुपर्छ दिपजी त्यो हिसाबले गर्दाखेरि मलाई ती अझ पनि भन्छु मैले ती विनयजीसँग अथवा कोहीसँग राम्रो नराम्रो हुन्छ हुन्न भनेर मैले सहयोग गरेको होइन मेरो एउटा मानवीय धर्म कमसेकम त्यहाँ पर्नु भएको छ अब पुग्यो जति थियो उहाँले जति गर्नुभएको त्यो पुग्यो अब त्यो छुटकारा ल्याएर राम्रो काम गर्नुहोस् भनेर मात्र मैले साथ दिएको त्यो गर्ने पक्षमा हुनुहुन्छ विनयजङ अहिले मसँग त खै त्यही कुरा गर्नुभयो मजाले रुँदै कुरा गर्नुभयो भित्र मनदेखिबाट रोको जस्तो लाग्यो अब भोलिको दिनको कुरा त मलाई पनि थाहा हुँदैन दिपजी तर मैले सोद्धा उहाँले मलाई उत्तर दिँदाखेरि चाहिँ अब म धेरै कुराहरू गरेर देखाउनु पर्नेछ यो कुराहरू अब त्यो भोलिको दिनमा मान्छे आम मान्छेलाई चाहिँ म बिर्सिने पनि बनाउँछु मान्छेले बिर्सिन त के बिर्सिन्छ र मान्छेको दिमागमा त भइरहन्छ तर राम्रो काम गरेर चाहिँ म देखाउँछु भनेर भन्नुभएको छ अब भोलिको कुरा सबै त मलाई पनि थाहा हुँदैन तर मसँग हिजोको दिनमा तपाईँको धेरै बेर कुरा भयो उहाँ र म मात्र थियौँ अरू प्रहरी साथीहरू पनि थिए अरूहरू पनि थिए मैले भन्नु खोजेको भेट्ने क्रममा चाहिँ अरू त्यो आन्दोलनमा थिएँ म त्यो तल पहिल्यै गइसकेको थिएँ म चाहिँ उहाँसँग भेटघाट गरेर के छ कसो छ अब आफूले बुझ्नु पनि पऱ्यो मैले तपाईँलाई अघि पनि भने लत्ता कपडाको अवस्था के छ त्यहाँभित्र ब्ल्याङ्केट सिरक अथवा त्यहाँ बस्नको लागि गाह्रो होला हरेक कुराको के छ खानु पऱ्यो बस्नु पऱ्यो पैसा चाहियो हरेक कुरा तपाईँलाई के कुरा कस्तो छ भने त्यो कुरा पनि फेरि जानकारी लिइदिनु पऱ्यो किनभने अब तपाईँको टेकुमा गएको बेला धेरै बेरसम्म त अलिक डिस्टेन्समा छ भेटघाट गर्ने ठाउँ धेरै कुराहरू अब अरू साथीहरू पनि हुन्छन् धेरै कुराहरू त्यहाँ भन्न नसकेला हिजो पाएको बेला त्यो अलिकति भनौँ के छ कस्तो छ अगाडि बढेको बेला दुःख परेको बेला नै साथ दिनु त्यो नै मैले भने नि दिपजी हामीले एउटा चाहिँ कहिले पनि जोसुकै होस् एबिसिडी होइन तपाईँको चाहिँ हाम्रो पहिला एउटा चलन छ घरमा आएको पाहुनालाई पनि त्यत्तिकै हात नपठाउनु कमसेकम केही छ भने कस्तो छ भने चिया नै एक कप छ भने दिएर पठाउनु हामी त त्यो संस्कारबाट हुर्केको मान्छे हो नि त त्यो चिजबाट अगाडि बढेको मान्छे हो नि त त्यो कल्चरबाट हामीलाई बाउ आमाले त्यस्तै सिकाउँदै लगेको हो नि त त्यो हिसाबले गर्दाखेरि अरूको दुःखमा त हाँस्ने त काम गर्नु भएन साथ दिने हो
मैले बारम्बार भनेको छु दिपजी, म रातको 12 बजे 1 बजे यस्तो केसहरूमा म धेरै कसैलाई पर्दाखेरि त्यसरी निक्लेको उदाहरणहरू पनि मेरो धेरै छ। त्यो हिसाबले गर्दाखेरि म जसलाई परे पनि गर्ने मान्छे, म एबिसिडी भनेर मान्छे तोक्ने, यसलाई नै गर्छु यसलाई नै गर्छु यसलाई चाहिँ गर्दिनँ यसलाई चाहिँ गर्दिनँ भने मेरो चाहिँ बानी छैन। मलाई मेरो दुश्मनी रहेछ भने पनि अथवा मेरो नराम्रो मलाई नराम्रै गरेको मान्छे रहेछ भने सुनिल तैँले यसलाई सपोर्ट गरिदिएर के राम्रो हुन्छ भने किन गर्छस् भनेर सोध्यो भने अभियसली म गर्छु, म अगाडि बढ्छु। मैले गरिदिएर कसैलाई राम्रो हुन्छ, मैले गरिदिएर कसैको भोलिको दिनमा केही राम्रो हुन्छ भने मैले किन नगर्ने? त्यो त सबभन्दा ठुलो धर्म हो नि। अहिले कतिजना तपाईँले पढाइरहनु भएको छ? हजुर, तपाईँले जुन केही बहिनीहरूलाई चाहिँ पढाइरहनु भएको छ भन्ने सुन्नमा मैले ती ब्लाइन्ड बहिनीहरू पनि छन्। मैले ती अहिले लगभग तपाईँको 4 जना बहिनीहरूलाई पढाइरहेको छु। 3 जना ती 2 जना के अरे 3 जना ती कलेज पढ्छन्, 1 जना ती स्कुल पढ्छन्। मैले उनीहरूलाई ती लत्ता कपडा अरू विभिन्न तपाईँको ती अब त्यसमा फेरि पढाइदिएर मात्र भएन सर, किताब चाहियो, ब्याग चाहियो, विभिन्न चाहियो, एडमिसन चाहियो, मन्थली फी चाहियो। हेर्दाखेरि मान्छेले त्यो पढाइदिएको त देख्छ, उनीहरूको लागि त्यो खाजा चाहियो। त्यो हिसाबले गर्दाखेरि मैले जस्तो मैले अघि पनि भने दिपजी, म अहिले मेरो कामको अवस्था राम्रो छैन। म ढाँट्न पनि आउँदैन र ठुलो बन्न पनि आउँदैन। म जे हो अगाडि फ्याक्ट भनिदिने मान्छे हो, ऐना जस्तो क्लियर मान्छे हो म, हो जस्तो लाग्छ है। त्यो त अब आम मान्छे छुट्याउने कुरा हो। कतिले मलाई पनि नराम्रो भन्लान्, कतिले राम्रो पनि भन्लान्, त्यो आफ्नो ठाउँमा छ। मेरो तर्फबाट मैले बुझ्दा मैले मानवीय धर्म भनेको के भन्दाखेरि मैले भने नि तपाईँलाई अस्तिको पिरियडमा मसँग पैसा नभएको बेला दिपजी मैले मान्छेलाई कुनै ठाउँमा गाह्रो भयो भनेर मेरो घरको तल कोठामा लिएर आएर म सुत्ने खाट पैसा नहुँदा मेरो खाट सुत्दा लगेर पनि उसलाई त्यहाँ तपाईँ सुत्नुहोस्, म बरु अरू ठाउँमै सुत्नुला भनेर मैले त्यसरी आफ्नो खाट पनि लगेर दिएको छु। मैले यो मेरो लागि, मैले कसैको लागि भनिरहेको भनिरहेको होइन। केको लागि चाहिँ गर्नुहुन्छ? के हुन्छ यो गर्दा? मलाई आत्मसन्तुष्टि हुन्छ। मैले कसैलाई दुःखमा साथ दिएँ भने तपाईँले हेर्नुहोस् न, म अहिले विनयजीको पछाडि कसरी लागिरहेको छु, तपाईँले देखिरहनु भएको छ त। एक दिन म छुटेको छैन। एक परिवारले चाहिँ के भन्नुहुन्न यो गर्दाखेरि? घर परिवारकै नै सबै घर परिवार होइन, घर परिवार म त आफ्नो कमाइबाट आज ती म दिपजी अघि पनि मैले तपाईँलाई बिचमा भने अहिले ती मेरो कन्डिसन अलिकति किनभने समाजसेवा गर्नको लागि धेरै अगाडि बढ्नको लागि गाह्रो छ। किनभने समाजसेवा गर्नको लागि मैले तपाईँलाई बारम्बार भन्छु, समाजसेवा गर्नको लागि पहिला आफूले समाजसेवा भनेको अरूसँग मागेर ल्याएर दिने होइन कि। समाजसेवा भनेको आफ्नो गोजीबाट हालेर दिन सक्ने हो। तपाईँसँग मागेर मैले लगेर दिन जसले पनि सक्छ, मसँग मागेर तपाईँले लगेर दिन जसले पनि सक्छ। त्यो कुनै ठुलो कुरा होइन कि। आफ्नोबाट हाल्नुहोस्। आफ्नो बाल बच्चा परिवारलाई तपाईँको छुट्याएको पैसा त्यहाँभित्रबाट त्यसपछि अरू पनि बाल बच्चा छन् बाहिर सडकमा रोडमा बाआमा छन् भनेर लगेर दिनुहोस् कि। त्यो सबभन्दा ठुलो धर्म हो। मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई चाहिँ मेरा बाआमाले, मलाई शिक्षकले, गुरुले, मेरा क्लबका दाजुभाइ सबैले मलाई त्यो सिकाए। म त्यही अनुसारले हिँडिरहेको छु। म ती मेरो घरको लागि मात्र गर्नुपर्छ भने हिँडेको भए मलाई नपुग्नेको लागि केही पनि छैन दिपजी। सिधा कुरा तपाईँको स्पष्टसँग भन्नुपर्ने भने हो, मैले काम गर्दाखेरि मेरो धेरै कुराहरू बिग्रियो। कहिले काहीँ अन्जानमा बिजनेस गर्दाखेरि घाटा पनि हुन्छ, नाफा पनि हुन्छ। मैले नाफा भएको बेला 80% यति दिनदुखी गरिबला भनेर म जहिले पनि छुट्याउँथेँ। तपाईँ व्यवसायी पनि हो अहिले? म अहिले चाहिँ मेरो कामहरू रोक्यो किनभने मैले 3-4वटा काममा हात हालेको थिएँ। 2-3वटा काम चाहिँ मैले जान्दै नजानेको काममा, आफूले नजानेको साथीभाइको लैलेमा भन्छ नि, जानेर त्यो कुरामा हात हालेँ। त्यहाँबाट चाहिँ मैले पछुताएँ पनि। यस्तो कुराहरू भनेको बिजनेसमा घाटा नाफा हुन्छ, भोलिको दिनमा फेरि अगाडि बढौँला, फेरि अझ धेरै दिनदेखि गरिब कसलाई जसलाई दुःख परेको लागि साथ दिन, चाहे तपाईँको हस्पिटलमा गएर पनि कति बिरामीहरूको लागि उपचारको लागि आफैलाई ऋण लागि पनि मागेर भनेको चाहिँ फेरि अरूसँग मागेर ल्याएर दिएको होइन। मेरै आफ्नै मान्छेसँग भोलि म तिर्छु भनेर त्यसरी मागेर ल्याएको दिएको उदाहरणहरू पनि मेरो धेरै छ दिपजी। म चाहिँ दुःख परेको बेला मान्छेको आँसु पुस्न सक्नुपर्छ। म चाहिँ त्यो मान्छु। आँसुमा सुखमा त सबैले साथ दिन्छ नि, होइन र? त्यो हिसाबले गर्दाखेरि म चाहिँ तपाईँको गराएर हिजो सानो एउटा कुरा तपाईँसँग ऊ पनि गरौँ। कतिजना समाजसेवीले चाहिँ मैले गरेको भन्दिनँ भनेर भन्नुहुँदो रहेछ कि। तर म चाहिँ समाजसेवा भनेको गरेको भन्नुपर्छ भन्छु। किन भन्नुहोस् न, तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। यहाँबाट एउटा यो कुरा एकदम राम्रो सन्देश पनि जान्छ तपाईँको मिडिया मार्फत। हिजोको दिनमा आजभन्दा 10-12 वर्ष अगाडि हामीले बच्चा जुन चाहिँ बाल आश्रम, वृद्धाश्रम, जति पनि यस्ता ठाउँहरू छन्, हामी त्यहाँ गएर त्यो बर्थडे मनाउँथ्यौँ। त्यो बर्थडे मनाएको फोटो चाहिँ हामी कहाँ हाल्थ्यौँ भन्दाखेरि फेसबुकमा हाल्थ्यौँ। फेसबुकमा हालेपछि आम अरू मान्छेलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ होइन, बर्थडे भनेको त जाँड रक्सी खाएर रेस्टुरेन्टमा बसेर उडाएर यसरी सकाउनु भन्दा पनि दिनदेखि गरिबमा गएर मनाउनु पो सबभन्दा राम्रो हुँदो रहेछ त। हामीले हालेको फोटो, हामीले त्यो मिडियामा दिएको त्यो चिजले गरेर त्यसको प्रभाव कति राम्रो पर्यो हेर्नुहोस् त। राम्रो गयो नि। हिजोको दिनमा तपाईँहरूको मिडियाले त्यो साग बेच्ने त्यो जुन चाहिँ नगरपालिकाको मान्छेले त्यो तपाईँको त्यो उसको ठेलागाडा सबै उठाइदियो, तपाईँहरूको मिडियाबाट देखाइदियो। यदि नदेखाइदिएको भए त्यो बुढी मान्छे कति टेन्सनमा बाँच्दिनु होला, कति गाह्रो हुन्थ्यो होला। मिडियाबाट देखाइदियो, आम मान्छेले फेसबुकबाट हालिदियो, उसलाई सरसग आयो, उसले फेरि त्यो ठेलागाडा किनेर लिएर आएर फेरि आफ्नो व्यवसाय गर्न सक्यो नि त। त्यो हिसाबले गर्दाखेरि आफूले नराम्रो काम गरेको जति त्यो सबै मिडियामा आउनु हुने, राम्रो काम गरेको किन आउनुहुन्न? राम्रो कामले त बाबा अरूलाई राम्रो सन्देश दिन्छ नि त। मैले गरेको राम्रो काम अरूले कसैले नसिके पनि लाखौँमा 1 जनाले मात्र सिक्यो भने पनि मेरो लागि त धेरै ठुलो कुरा हो नि त। मैले गरेको काम कसैले सिकेर सुनिलले यो गरेर चाहिँ सुनिललाई साथ दिएर चाहिँ हामी पनि यसरी अगाडि बढौँ भने मेरो लागि ठुलो कुरा हो नि। म त यहाँ तपाईँको आफूले गरेको काम लुकाउनुपर्छ भन्ने पक्षमा चाहिँ छैन।
कसैले भन्छन् दिएको पनि तिमीहरू त्यो भन्दै हिँड्छौ कुरा काट्ने मान्छेले त हजार थरीको मान्छेले कुरा यहाँ कुरा गर्नलाई हाम्रो देशमा कम छैन कि दिपजी भनिदिनलाई मान्छेलाई जसरी पनि भन्ने हुन्छ एकदम फुर्सदिला छन् सबभन्दा धेरै फुर्सदिला संसारमा सबभन्दा धेरै छन् यही देश हो जस्तो लाग्छ मलाई कहिले काहीँ सोच्दाखेरि थियो कि होला नहोला त्यो आफ्नो ठाउँमा त्यो अध्ययन गर्ने बाटो होला त्यो आफ्नो ठाउँमा छ त्यो हिसाबले गर्दा राम्रो काम गरेको भन्ने नि किन नभन्ने कुन चाहिँ कुरा भन्नुहुन्छ कुन चाहिँ कुरा भन्नुहुन्न त्यो त आफूले पनि छुटाउनु पर्यो नि मान्छेलाई जे मन लाग्यो त्यही अर्काको चरित्र हत्या गर्ने अरूलाई नराम्रो गर्ने यताउता कुरा पो भन्नु भएन आफूले राम्रो गरेको कसैलाई राम्रो गरेको कुराहरू यो त्यो भनेर भन्नको लागि किन गाह्रो हो मेरो मोबाइलमा तपाईँले यहीँ अगाडि छ तपाईँले मेरो मोबाइल पल्टाएर हेर्नुहोस् दिपजी अहिले त मेरो फोटोहरू धेरै कुराहरू फोटोहरू मेरो मोबाइलबाट उड्यो मलाई मेरो साथीहरूले समाजसेवा नगरेको साथीहरूले मेरो मोबाइलमा फोटो हेर्दाखेरि मलाई यतिसम्म पनि भन्थे सुनिल यदि यो मोबाइल तेरो हरायो भने पनि जसले भेटेको छ यो मोबाइल चाहिँ तेरो ल्याएर दिन्छ होला यार भन्थे क्या अनि मैले किन भन्थेँ कि मेरो त्यति सहयोग गरेको फोटोहरू त यो मोबाइलमा छ क्या यो मान्छे त यस्तो रहेछ यो मान्छेको मोबाइल चाहिँ हामीले लियो भने ठुलो पाप लाग्छ भनेर त्यति फोटोहरू चाहिँ मेरो मोबाइलमा छ दिपजी मसँग त्यति छ मैले आफूले भने नि घरको ढलान गर्ने पैसा शुद्ध पनि तपाईँको भोलि सिमेन्टी ल्याएर घरको ढलान गर्ने भन्छ त्यस्तो पैसा पनि लगेर 50-60 हजार कति सकेँ मैले त्यति लगेर हालिदिने मान्छे हो म दिनदुखी गरिबलाई मलाई म भने नि म कसैको आँसु देख्नै सक्दिनँ म कसैलाई पनि परेको बेला हेर्नुहोस् देवजी म जहिले पनि भन्छु बोल्ने होइन हामीले गर्ने हो दिनदुखीलाई तपाईँको सबैजना मिलेर सहयोग गऱ्यो भने एउटा कुरा के हुन्छ आत्मसन्तुष्टि हुन्छ कसको हुन्छ हुँदैन मलाई थाहा छैन मेरो ती दिवजी रियली तपाईँसँग तपाईँको मिडियाको अगाडि मैले धेरैचोटि यो बारेमा सामाजिक विषयमा कामको कुराहरू तपाईँको अगाडि जसरी प्रस्तुत भएर मैले बोलिरहेको छु मेरो ती आत्मसन्तुष्टि एकदम हुन्छ र मलाई किन कुनै दिन समस्या गरेको बेला जहाँबाट समस्या गर्छु मलाई काहीँ न काहीँबाट राम्रो चाहिँ हुन्छ मैले त्यो भोगेको छु मैले नराम्रो गरेँ भने पनि आउँछ र राम्रो गरेँ भने पनि कहाँबाट कुनै कुराहरू हुन्छ नि मान्छेलाई मलाई ला आज भोलि यो दुःख पर्यो यो भयो भने मेरो भगवान्ले कहाँबाट त्यो कुराहरू टार्दै पनि रहन्छ मैले त्यो विश्वास पनि गर्छु र म त्यसरी अगाडि बढ्छु सबभन्दा ठुलो कुरो मलाई यहाँ कोहीसँग केही लिनु मैले खर्च गरेर त्यसबाट मैले केही पाउने मैले बिजनेस गरेको हो र समाजसेवा भनेको पक्कै पनि होइन नि भोलि त्यसबाट मलाई रिटर्न ब्याक केही आउँछ र दिपजी केही पनि आउँदैन तर के हो भन्दाखेरि मेरो आत्मसन्तुष्टि हुन्छ र मलाई मजाको बेलुका पल्टेपछि म जस्तो पल्टिन्छु त्यस्तै निधाउँछु म केही कुरा पनि सोच्दिनँ अझ गरेर आएको दिन सेवा गरेर आएको दिन त झन् धेरै मजाले निन्द्रा लाग्छ मलाई म त्यो आजको दिनमा त्यो स्वर्गमा उडिरहेको छु कि भनेर आज मैले यो ठाउँमा गएर यसको आँसु पुस्न पाएँ यसलाई पढाइदिन पाएँ यसलाई लेखाइदिन पाएँ यसको गाउँमा गएर कसैको त्यो आँखा अपरेसन गरिदिन पाएँ वा मैले त आज धेरै दिनमा मान्छे भएर कमसेकम यति पनि गर्न सकेन भने त मान्छे भएर जन्मेको के काम लागेर आफ्नो लागि त सबैजना बाँच्छ नि दिपजी बाँच्दैन र तपाईँको लागि तपाईँको तरिकाले बाँच्छ नि तपाईँको लागि त तपाईँ आफ्नो हिसाबले बाँच्नुहुन्छ लुगा किन्नु होला ऊ गर्नु होला मेरो हिसाबमा म आफूले बाँच्नुला आफूलाई बाँच्नुलाई ठुलो कुरा होइन हाम्रो घरभन्दा बाहिर पनि दिनदुखी गरिब छन् अरू दाजुभाइ छन् अरू पनि बाआमा हुन् अरूको पनि मन त्यस्तै हो अरूको पनि भोको पेट त्यही हो भनेर सोचेर अगाडि आफूले जति सकिन्छ त्यति गर्ने हो पुरै घर परिवार सत्यानाशै पारेर गर्ने कुरो पनि भएन त्यो पनि पाप लाग्छ सबै कुरा मिलाएर समाजसेवा गर्दाखेरि द्याट्स गुड आत्मसन्तुष्टि हुन्छ सबैले गर्दाखेरि झन् धेरै राम्रो भयो त्यो आम मान्छेबाट पनि सिकौँ नराम्रो कुरा के हो राम्रो कुरा के हो भनेर सिकौँ न त्यो त हामी फेरि नेपालीलाई थाहा नभएको कुरा केही पनि छैन दिपजी सोध्यो भने आकाशको तारा पनि झारिदिन्छन् यहाँ त्यतिसम्म थाहा छ मान्छेलाई फेरि यहाँ तर गर्नु पर्यो व्यवहारमा गएर उत्रिनु पर्यो व्यवहारमा गएर कसैलाई सहयोग गर्नु पर्यो केही हेल्प गर्नु पर्यो भने ब्याङ्कमा करोडौँ पैसा हुन्छ घरमा करोडौँ पैसा उठिरहेको हुन्छ यहाँनिर त अरूलाई सिकाउन त यहाँ मान्छेहरूले त्यस्तो सजिलो छ तर दिनको लागि त्यो मान्छेलाई धेरै गाह्रो छ मैले यो कुरा धेरैचोटि भोगेको छु कि मलाई टिभीबाट फोन आयो गएँ हामीलाई जो मान्छेले त्यो गाउँमा गाह्रो छ एकजना आइमेला भनेर लानुभयो त्यो ठाउँमाथि तपाईँको कस्तो रहेछ भन्दाखेरि जो मान्छेले हामीलाई त्यो ठाउँमा एकजना आइमेला गाह्रो भनेको उसलाई हेरेको ऊ हामीलाई गाडीमा लिन आयो क्या सुनहरू टन्न लगाएको छ 2-4 बोरा चामल त उसले पनि दिन सकिँदैछ क्या तर उसले के गर्यो हामीलाई खोज्यो कि हामीले लगेर दिउँ हाम्रो धर्म हामीले लगेर दिउँ कोरोना लागेको बेला तर उसले पनि सक्थ्यो क्या यहाँ त्यो बोल्ने मात्र भयो क्या अरूले मात्र गर्दोस् आफूले पनि त के दायित्व हो आफ्नो दायित्व त सम्झिनु पर्यो नि त होइन त्यो हिसाबले गर्दाखेरि त्यहाँ बोल्ने होइन गर्ने हो जसले सकिन्छ आफ्नो तरिकाले धेरै गर्नुपर्छ मैले पनि त्यस्तो धेरै त केही गरेको छैन दिपजी तर आफूले सकेको कमसेकम मानव भएर जन्मिसकेपछि अरूको दुःख पनि दुःख हो मलाई जस्तो दुःख पर्छ अरूलाई पनि दुःख परेको बेला त्यस्तै हुन्छ त्यस्तै चोट पर्छ मैले सकेको सहयोग चाहिँ गरिदिउँ भन्ने मान्छे हो म त्यस्तो धेरै ठुलो त्यो अहिले भने जस्तो सामाजिक अभियन्ता पनि होइन म केही पनि होइन म एउटा काममा अगाडि बढेको एउटा बालक हो सिक्दैछु यो बाटोमाथि राम्रो हुन्छ आत्मसन्तुष्टि हुन्छ भनेर यो बाटो मैले पछ्याउँदैछु र यसबाट खुसी हुन्छु भनेर लागेको छ मेरो आमा बुवाहरू पनि सबैजना खुसी हुनुहुन्छ मेरो आम साथीभाइहरू पनि सबैजना मैले गरेको कामबाट सुनिल खुसी मलाई भेटेको बेला राम्रै गर्छन् राम्रैसँग बोल्छन् सम्मान दिन्छन् मेरो लागि सबभन्दा ठुलो कुरा त्यही हो म त पाल्नुपर्छ घर परिवारभित्र म त लगेर सबै कुरा थुपार्नुपर्छ भने म यो उद्देश्यको मान्छे होइन बाहिर पनि दिनदुखी गरिब छन् उनीहरूको लागि पनि गर्नुपर्छ घरमा सकिसकेपछि चाहिँ आफूसँग के छ आफ्नो हैसियत के छ त्यो अनुसारले चाहिँ दिनदुखी गरिबलाई पनि गर्नुपर्छ त्यसपछि त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो र मैले बारम्बार भनेको छु समाजसेवाको मूल मन्त्र भनेको आत्मसन्तुष्टि हो आत्मा भनेको भगवान हो आत्मालाई हामी भगवान भन्छौँ
भने भित्रबाट होइन, आत्माबाट आएको चिज हो र आत्माले गरेको चिज तपाईँको राम्रो काम हुन्छ र राम्रो काम गरेपछि आत्मसन्तुष्टि हुन्छ। त्यो जस्तो ठुलो कुराहरू केही हुन्छ? तपाईँ करोडौँ कमाउनुहोस् न, तपाईँ अरबौँ कमाउनुहोस् न, तर तपाईँले कमाएको अरबौँबाट तपाईँले 1 रुपियाँ लगेर त्यो अरबौँबाट 1 रुपियाँ लगेर दिनदेखि गरिबलाई लगेर दिनुहोस्, यति सन्तुष्टि मिल्छ तपाईँलाई। तर तपाईँले करोडौँ कमाउनुहोस् अरबौँ कमाउनुहोस् त्यसबाट सन्तुष्टि मिल्दैन क्या। तर त्यो करोडौँबाट कमाएकोबाट तपाईँ 1 रुपियाँ लगेर दिनदेखि गरिबलाई दिनुहोस्, त्यति सन्तुष्टि मिल्छ। यो ती म घमण्ड साथ तोकेरै भन्छु। भित्रदेखि सोध्नुहोस् मैले गरेको काम के छ भनेर। तपाईँ करोडौँ कमाउँदा त्यति खुसी हुनुहुन्न, तर त्यसबाट केही छुटाएर ल दिनदेखि गरेर दिनुहोस्, तपाईँ यति आत्मसन्तुष्टि हुन्छ त्यो भनेर साध्यै छैन। अनि आफ्नो आत्मालाई आफूले त जसले पनि राम्रो गर्छ नि, त्यो भएर आफ्नो आत्मा खुसी बनाऊ, राम्रो काम गरौँ, राम्रो कुरा सिकौँ। फसाएर मान्छेलाई लडाएर जुदाएर के पाइन्छ र भन्नु, केही पनि पाइँदैन। मरेर यहाँ कसैले केही लाँदैन, त्यसपछि जस्तो आयो त्यस्तै जाने हो। अब लगभग अन्त्यमा छौँ सुनिलजी, र विशेष गरी अब विनयजङको विषयमा जुन धारणा आइरहेका छन्, अब विनयजङ कतिपयले अब छुट्छ पनि भनिरहेका छन्, कतिपयले थप मुद्दा लगाउने प्रोसेसमा छ। अब थप मुद्दा मलाई मेरो विचारमा मेरो अध्ययनमा तपाईँले सोध्नुहुन्छ भने विनय दाइ अब लगभग 5-7 दिनमा छुट्नुहुन्छ मेरो विचारमा। सबै कुराहरू त भोलिको दिन मलाई पनि थाहा हुँदैन, तर मैले जति जानेको छु, जति बुझेको छु, यसको पछाडि म जति हिँडेको छु, जति मैले होमवर्क गरेको छु, लगभग 5-7 दिनमा थपिनुहुन्छ। अरू मुद्दा थप यहाँ त्यहाँ भन्ने कुरा मैले सुनेको पनि छैन र आएको पनि छैन। अब मेरो विचारमा हेर्दाखेरि तमा दुईटा कुरा हो, एउटा सिडो कार्य र अदालतको प्रोसेस, त्यो दुईटै प्रोसेस हिँडिसकेको छ भन्ने मैले पनि सुनेको छु। अब भोलि तपाईँको पुरै सबै कुरा त भोलिको दिनको मलाई पनि थाहा हुँदैन। र तपाईँले आज लगभग आजको डेट, आजको मिति हामी सोमबार जुन चाहिँ यहाँ स्टुडियोमा बसेर अहिले यतिखेर कुरा गरिरहेका छौँ, यसले गर्दाखेरि चाहिँ अब लगभग चाहिँ तपाईँको विनय दाइ 5-7 दिनमा मेरो विचारमा छुट्नुहुन्छ। तपाईँको यो चाहिँ भविष्यवाणी नै हो? भविष्यवाणी भन्दा पनि मैले गरेको काम, म भविष्यवाणी गरेर त्यसरी हात हेर्दै हिँड्ने मान्छे थिएँ होइन, त्यो मलाई थाहा पनि छैन। तर म विश्वास गर्छु, मलाई निको पनि भएको छ त्यस्तो चिजले गरेर। तपाईँको पनि मिडियामा हेरेर हुन्छ भविष्यवाणी गर्नलाई, तपाईँले बेला बेला माताहरूको को लिएर हुन्छ, मलाई एउटा त्यस्तै बेलामा सानो बेलामा लाग्दाखेरि निको पनि भएको छ, त्यही भएर म विश्वास गर्छु। त्यो हिसाबले गर्दाखेरि म भविष्यवाणीमा गर्ने मान्छे होइन। पूर्व चाहिँ जानकारी मैले ती अध्ययन गर्दा हेर्दा अगाडि बढ्दाखेरि 5-7 दिन 8-10 दिनमा धेरैमा त्यतिसम्म चाहिँ छुट्नुहुन्छ भनेर मैले पनि, किनभने सरसल्लाह लिइरहेको हुन्छु, आम मान्छेसँग बुझिरहेको हुन्छु, हिँडिरहेको हुन्छु, यो केस कसरी अगाडि बढिरहेको छ, कसरी के भइरहेको छ, कतातिर जाँदैछ, कसरी यसको भोलि त्यो केस कसरी टुङ्गो लाग्छ, हिजोको विगतमा हिजोका यस्ता केसहरू भोग्ने मान्छेहरूको अवस्था के छ। अब कानुनमा त तपाईँको 1-2 वर्ष 2-3 वर्ष रहेछ साइबर क्राइमको, हेरिरहेछ आफ्नो ठाउँमा, तर विगतलाई सबै कुरा सम्झेर हेर्दा यसको सम्म कति हुन्छ भनेर मैले पनि त परामर्श त लिइरहेको छु नि त, साथीभाइ वकिल लयरदेखि लिएर हरेकसँग सरसल्लाह गरिरहेको छु। त्यो हिसाबले गर्दाखेरि उहाँको यस्तो यो धेरै पनि हुँदैन मेरो विचारमा है। तपाईँको 8-10 दिनमा मैले जतिसम्म अहिलेसम्म यो केसमा म खटेको छु, यसरी त म कोहीको अहिलेसम्म खटेको थिइनँ। यसरी मान्छे प्रहरी हिरासतमा बस्दाखेरि खटिने काममाथि यो दिस इज माई फर्स्ट टाइम, यसरी म खटेको थिइनँ। यदि म अहिले जति अरूलाई परेको बेला गएको छु, प्रहरी चौकीदेखि विभिन्न ठाउँमा गएको छु, तर खटिने क्रम हुन्छ नि, खटेको गर्ने गरेको छैन। त्यो हिसाबले गर्दाखेरि त खटिन म मात्रै होइन, अरू पनि खटिरहेछन्, अरूले पनि आफ्नो ठाउँबाट सेवा सहयोग गरिरहेका छन्। मैले मात्रै त के नै गर्न सक्छु र सबैजनाले आफ्नो भूमिका खेल्ला छन्। कोहीले हिजो आन्दोलन गरेर आफ्नो ठाउँबाट त्यो गरिरहेछन्, म हिजो भेट्न गएँ, आफ्नो तरिकाले जसरी हुन्छ, जस्तो आफूलाई विचार जस्तो ठिक लाग्छ त्यसरी मान्छे प्रस्तुत हुने हो। त्यो हिसाबले गर्दाखेरि 8-10 दिनमा उहाँ छुट्टिनुहुन्छ होला। अब योभन्दा धेरै चाहिँ बस्नुहुन्छ जस्तो मलाई लाग्दैन। मैले आजसम्मको जानकारी, अघिसम्मको कुरा, अहिले तपाईँको स्टुडियोमा अगाडि पनि मैले धेरैजनासँग यही कुरामा परामर्श गरिरहेको थिएँ। अब ती मान्छेहरू, अब ती विनय दाइ जति बस्नुहुन्थ्यो, अब बस्नुभयो धेरै तपाईँको 8-10 दिन, कमसेकम 1 हप्ता 8-10 दिन भनौँ न धेरैमा। विनयजङ बस्नेतले पनि वकिल लाउनु भएको छ? लयर त नभइकन कामै छैन नि, साइबर क्राइममा त लयर चाहियो। के भन्नुभएको छ? वकिलसँग त्यो अब तपाईँको यस्तो हो, तपाईँको सबभन्दा ठुलो कुरो भनेको वकिलहरू भनेको यो साइबर क्राइमलाई उनीहरूले अब लड्ने ठाउँमा उनीहरूको हिसाबले हेर्ने हो। वकिलले पनि तपाईँको पुरै डिसिजन दिने त होइन, डिसिजन दिने त न्यायाधीशले हो, पक्ष र विपक्ष त सबैको हुन्छ। त्यही हिसाबले गर्दाखेरि उहाँ वकिल अरू विभिन्न क्षेत्रका मान्छे, अरू वकिलहरूसँग मैले चिनेको दाजुभाइ साथीभाइ गर्दाखेरि साइबर क्राइमको बारेमा हिजो कस्तो छ के छ भन्दाखेरि अब साइबर क्राइमले गरेर मान्छे एकदमै तपाईँको त्यही भएको रहेछ भने चाहिँ 1-2जनालाई त्यो ठुला मुद्दा लागेको पनि मैले सुने, कतै मैले प्रत्यक्ष देखेर प्रत्यक्ष थाहा पाएको थिएँ होइन, अरूले भनेको सुने। त्यही हिसाबले गर्दा अरूसँग गर्दाखेरि यहाँ त्यहाँ गर्दाखेरि त्यो विनय दाइले जति अब हुन्छ नि तपाईँको अब 8-10 दिन मैले अघि पनि भने, अब 8-10 दिनमा चाहिँ उहाँको रिजल्ट सकभर आउट हुन्छ होला र त्यसपछि चाहिँ ब्याक उहाँले चाहिँ अब म काम राम्रै गर्छु, हिजो मैले जुन कामलाई मैले निरन्तरता दिनुपर्ने थियो, जुन कामलाई मैले हिजो बिचमा रोकेँ त्यो कामलाई चाहिँ म निरन्तरता दिएर अगाडि बढ्छु भनेर नि भन्नुभएको छ। त्यो भनेको भोलिको पाटोको कुरा अब भोलि उहाँले के गर्नुहुन्छ त्यो मलाई सबै कुरा थाहा हुँदैन दिदी। भोलिको कुरा अब जस सबैले वकिलदेखि लिएर सबैले भन्दाखेरि चाहिँ अब 8-10 दिनको पिरियडसम्म चाहिँ उहाँ छुट्नुहुन्छ भन्ने अब मेसेज हामीलाई त्यो आएको छ। अब हामी त्यही होप गरौँ।
अरू त हामीले के नै भन्न सकिन्छ र भोलिको सबै कुरा त मलाई पनि थाहा हुँदैन कसरी अगाडि बढ्छ के गर्छ र मैले नै आम मान्छेहरूसँग सबैसँग जानकारी लिँदा यो केसमा किनभने म पनि डिपली लागिरहेको छु मिडियामा पनि डिपली भएर बोलिरहेको छु जे जानेको छु त्यही भनिरहेको छु कसैलाई नराम्रो भनेको पनि छैन कसैसँग मलाई केही लिनु पनि छैन तपाईँको मिडियाबाट कतिचोटि मैले यो कुराहरू बिनेजाङ बस्नेतको फलोअप रिपोर्ट मैले भनेछु बोलेछु त्यही हिसाबले गर्दाखेरि मलाई जतिसम्म जानकारी आएको छ म जतिसम्म खटेको छु जतिसम्म म लागेको छु चाहे टेगु परिसर गएर होस् चाहे सरकारी वकिल कार्यालय गएर होस् चाहे सिडिओ कार्यालय गएर होस् योमा धेरै लाग्दाखेरि चाहिँ सबै कुरा मैले बुझ्दाखेरि चाहिँ अब 8-10 दिनमा चाहिँ उहाँ छुटेर आउनुहुन्छ भने चाहिँ 8-10 दिनमा धरोटी खोल्छ त्यसपछि धरोटी चाहिँ अब सिडिओ कार्यालयमा पहिला खोल्छ त्यसपछि उतापट्टि खोल्छ भन्ने मैले सुनेको छु दुईतिरै धरोटी खोल्छ अरे भन्ने मैले सुनेको छु अब म पनि पुरै कानुनको पुरै पाना पल्टाएर पढेर सबै कुरा जानेको मान्छे त होइन दिपजी यो मेरो लाइन पनि होइन त्यही हिसाबले गर्दाखेरि चाहिँ उहाँ अब 8-10 दिनमा चाहिँ जोस् अब दुईतिर धरोटी यता सिडिओ कार्यालयमा पनि धरोटी अदालतमा पनि धरोटी तिरेर चाहिँ अब उहाँ चाहिँ त्यहाँबाट रिहा हुनुहुन्छ भनेर मैले त्यो अब आम अरूसँग बुझ्दै जाँदा सोध्दै जाँदा अरूले मलाई त्यो भनेर आश्वासन विश्वास चाहिँ दिलाएका छन् मैले बिनादाको के हुन्छ भन्दा यो हुन्छ सुनिल भनेर भनिरहेको छ किनभने यसलाई त मैले फलोअप राम्रोसँग गरिरहेको छु नि त एकचोटि हामीले गर्दा यति मात्र अन्तिममा मैले यो पनि भन्न चाहेको छु हामीले गरेर कसैको राम्रो हुन्छ भने गरिदिउँ कसैलाई पनि नराम्रो नगरौँ मैले तपाईँलाई गरेर राम्रो केही कुरा हुन्छ मैले भनिदिएर गरिदिएर तपाईँको राम्रो हुन्छ भने किन नगर्ने दिपजी तपाईँले मेरो राम्रो हुन्छ तपाईँले भनिदिएर गरिदिएर राम्रो हुन्छ भने किन नगर्ने मेरो उद्देश्य त यति मात्र हो मलाई कोहीसँग केही लिनु पनि छैन र कोहीसँग केही दिनु पनि छैन मैले त बारम्बार भनेको छु मलाई सहयोग यो त्यो भनेर कसैले पठाउँदा पनि नपठाउनु म यो त्यसरी काम गरेर हिँडेको मान्छे पनि होइन त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको जसको पनि राम्रो होस् अगाडि बढोस् यति मात्र हो बिनेजाङ बस्नेतले हिजोको दिनमा त्यो 6-7 वर्ष जुन बेवारिसीका लागि चाहिँ जसरी काम गर्नुभयो जसरी बेवारिसीमा बसेका बाटामा बसेका दिनदुखी गरिबलाई लगेर कुनै सेल्टर लगेर कुनै रिहाबमा लगेर अथवा कुनै पनि वृद्ध आश्रम बाल आश्रममा लगेर राखिदिनु भयो जसरी सद्गत गरेर त्यो कोही नभएको त्यो लासको जसरी त्यो कसैले नसक्ने काम उहाँले गरेर जुन चाहिँ काम गर्नुभयो त्यसको एउटा प्रभावित भएर उहाँले गरेको काम एकदम राम्रो थियो हिजो यो त्यो झुक्न दिनुहुन्न यो त्यो लुक्न आज कति लासहरू भइसक्यो होला अब हामीले सोधेका छैनौँ बुझ्दैछौँ होइन त्यो हिसाबले गर्दाखेरि तिनले त्यस न्याय पाउन् बाटामा हुने होस्ले चाहे सद्गत पाउन् भनेर बिनादाको हिजोको कर्म मैले राम्रो देखेर मात्र म सपोर्ट गरेको मलाई भोलि त केही लिनु पनि छैन दिनु पनि छैन मैले बारम्बार भनेको छु होइन त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँ अब 8-10 दिनमा यो होप गरेर अब अगाडि ती अब लगभग 8-10 दिनमा अब यो फागुनको अन्तिमसम्म आज 15-16 गते भयो यो फागुनको अन्तिमभित्रसम्म चाहिँ छुट्नुहुन्छ कि भन्ने चाहिँ मेरो पनि सोच छ दिपजी पक्कै पनि अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा त्यही हो कोही पनि झगडा गरेर कसैलाई फाइदा हुँदैन कसैलाई पनि नराम्रो नगरौँ सबैजना राम्रो भएर काम गरौँ मैले यो कुरा जहिले पनि बारम्बार तपाईँको मिडियाको अन्तिममा जहिले पनि भनिरहेको हुन्छु सबैजना मिलौँ कसैले कसैलाई नराम्रो गरेर केही हुनेवाला केही छैन एकछिनको क्षणिक आनन्दले गरेर केही हुनेवाला छैन लङ लास्टिङको काम गरौँ लङ लास्टिङ जहिले पनि सोच्दाखेरि धेरै कुरा सोचेर बोलौँ सानो कुराले गर्दाखेरि मान्छेलाई कति ठुलो असर पर्न सक्छ त्यो कुराहरू पनि सोचेर बोलौँ सबैजना समाजसेवी एक हौँ राम्रो काम गरौँ राम्रो रिजल्ट दिउँ यसमा तपाईँको राम्रो कामको तपाईँको कम्पिटिसन परोस् तपाईँले राम्रो गर्ने कि समाजसेवा मैले राम्रो गर्ने कि मैले धेरैलाई पढाइदिन सक्ने कि तपाईँले धेरैलाई पढाइदिन सक्ने कि यो मान्छेको मनमा आओस् न यो पो सबभन्दा ठुलो कुरा हो त अहिले देखिरहेको छौँ उसँग लडिरहेछ उसँग फाइट खेलिरहेछ त्यो हिसाबले गर्दाखेरि त्यसले राम्रो मेसेज पनि जाँदैन सबैजना आम समाजसेवीहरू राम्रो भएर राम्रो गरेर अगाडि बढ्यो भने धेरैले सेवा पनि पाउँछन् हामीले भन्ने त त्यही हो दिपजी आम सबैजना मिल्नुहोस् कोही पनि झगडा परेको छ यदि शान्तिको कुरामा मनमुटाव भएको छ भने पनि मिल्नुहोस् मिल्दैमा केही हुँदैन सानो परिँदैन मिल्नुहोस् अगाडि बढ्नुहोस् राम्रो काम गर्नुहोस् यति म सबैलाई भन्न चाहन्छु दिपजी हस् धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद